विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ म आज यस भिडियोमा कक्षा दसको कम्पलसरी म्याथको सर्कल वृत्त भन्ने टपिकबाट साध्यहरूको प्रयोग भनेको थ्योरम्सहरूलाई हामीले कसरी युज गर्ने जुन भेरी सर्ट क्वेसन्स र सर्ट क्वेसन्स जस्तो एक नम्बरको क्वेसन अथवा दुई नम्बरको क्वेसन्सहरू आउँदाखेरि यी थ्योरम्सहरूलाई हामीले कसरी युज गर्ने भन्ने कुराहरू यहाँ यो भिडियोमा सिकाउन गइरहेको छु भाइ बहिनीहरू तपाईँहरूलाई यो वृत्तको अथवा सर्कलको थ्योरम्सहरू आए पनि यी थ्योरम्सहरूलाई युज गर्न सर्ट क्वेसन्सहरूमा कहाँ कुन कन्डिसनमा कुन थ्योरम युज गर्ने भन्ने कुराहरूमा धेरै कन्फ्युजनहरू भएको मैले पाएको छु त्यस कारण यी कन्फ्युजनहरू हटाउनलाई मैले यो भिडियो तयार पारेको छु भाइ बहिनीहरूले यो भिडियो अन्तसम्म हेर्नुहोला तपाईँहरूले पक्कै पनि यी थ्योरमहरूलाई युज गर्न जान्नुहुनेछ आजको म यस भिडियोमा जम्मा तपाईँहरूलाई दुईवटा थ्योरम्सहरू सिकाउन गइरहेको छु हाम्रो पहिलो थ्योरम छ वृत्तको एउटै चापमा बन्ने परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनेको इन्सक्राइब्ड एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन सेम आर्क त्यस्तै अर्को थ्योरम छ वृत्तको एउटै चापमा बन्ने परिधि परिधिकोणहरू बराबर हुन्छन् भनेको इन्सक्राइब्ड एङ्गल्स स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल आर इक्वेल यी दुईवटा थ्योरमहरूलाई मैले यहाँ यो भिडियोमा छुट्टा छुट्टै थ्योरम वानलाई मैले डिफ्रेन्ट डिफ्रेन्ट फिगरहरूमा कस्ता कस्ता फिगरहरू पोसिबल फिगरहरू के के हुनसक्छन् त यो थ्योरम वान युज गर्ने यस्ता पोसिबल फिगरहरू बनाएर म तपाईँहरूलाई छु त्यस्तै थ्योरम टूलाई पनि त्यसै गरी यो थ्योरम टूलाई युज गर्न मिल्ने पोसिबल फिगरहरू यहाँ तपाईँहरूलाई ड्र गरेर देखाएर सिकाउने छु भने त्यस पछाडि अन्तमा म यी दुइटा थ्योरमहरूलाई मिक्स गरेर कस्ता कस्ता कोइसन्सहरू बन्न सक्छन् ती क्वेसन्सहरूलाई हामीले कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु भाइ बहिनीहरूले यो भिडियो अन्तसम्म हेर्नुहोला यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला ताकि मेरो नयाँ भिडियो आउँदा तपाईँहरूलाई नोटिफिकेसन आओस् भन्दै भाइ बहिनीहरू आजको यो क्लास सुरु गरौँ है त भाइ बहिनीहरू आजको हाम्रो पहिलो थ्योरम छ वृत्तको एउटै चापमा बन्ने परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भन्नाले इन्सक्राइब्ड एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन सेम सेमार्क क्वेसन छ इन्सक्राइब्ड एङ्गलसँग रिलेटेड इन्सक्राइब्ड एङ्गल इस्ट् चाहिँ के हुन्छ अरे सेन्ट्रल एङ्गलको हाफ हुन्छ त्यति बेला स्ट्यान्डिङ अन सेम आर्क स्ट्यान्डिङ अन सेम आर्क भनेको एउटै चापमा एउटै चापमा बन्ने परिधिको कोण केन्द्रीय कोणको आधा हुन्छ भनेर हामीले यो थ्योरम युज गर्नुपर्नेछ भाइ बहिनीहरू यो थ्योरमसँग रिलेटेड पोसिबल फिगर्सहरू यो थ्योरम कस्तो कस्तो फिगरहरूमा युज गर्न सक्छौँ भन्ने पोसिबल फिगर्सहरू मैले यहाँ ड्र गरेको छु आठवटा यो आठवटा फिगर्सहरूमा तपाईँहरूले राम्रोसँग यो थ्योरमलाई युज गर्न जान्नुभयो भने त्यस पछाडि मैले अरू यहाँ चारवटा अलिकति कम्प्लेक्स यीभन्दा अलिकति कम्प्लेक्स क्वेसन्सहरू पनि दिएको छु यहाँ जम्मा मैले यहाँ बाह्रवटा क्वेसन्सहरू छु यी बाह्रवटा क्वेसन्समा सबै क्वेसन्समा यही हाम्रो यही थ्योरम युज हुन्छ यो थ्योरमलाई युज गर्न जान्न्छ अब यति क्वेसन्सहरू गर्नुभयो भने तपाईँहरूले ज्योमेट्रीको यो थ्योरमसँग रिलेटेड क्वेसन्सहरू जसो कोइसन्सहरू तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ त्यस कारण भाइ बहिनीहरू भिडियोलाई स्किप नगरिकन राम्रोसँग हेर्नुहोला यो सकिसकेपछि म अर्को थ्योरमलाई पनि यसरी नै फिगरहरू पोसिबल फिगरहरू बनाएर सिकाउने छु र त्यस पछाडि फेरि यो फर्स्ट थ्योरम र सेकेन्ड थ्योरमलाई हामी मिक्स गरेर थप केही क्वेसन्सहरू गर्नेछौँ यसरी आजको यो भिडियोमा म तपाईँहरूलाई क्वेसन्सहरू गर्न सिकाउनेछु जुन क्वेसन्सहरूमा यो थ्योरमहरू युज गर्नुहुनेछ भाइ बहिनीहरू हाम्रो पहिलो क्वेसन छ यहाँनिर हाम्रो यो क्वेसनमा हामीलाई यो सिक्सटी डिग्री दिएको छ यो सिक्सटी डिग्री भनेको एओसी सेन्ट्रल एङ्गल हो अनि यो एक्स फाइन गर्नुपर्ने छ एबिसी हेर्नुहोस् त एओसी एबिसी यो आर्कमा स्ट्यान्ड भएको एङ्गलहरू हो सेम आर्क हो यहाँनिर सेम आर्क छ त्यस कारण अब हाम्रो एक्सको भ्यालु कति हुन्छ त भन्दाखेरि एक्स इक्वल्स टू यहाँ कति हुने भयो त सिक्सटी बाई टू हुने भयो एक्स इक्वल्स टू सिक्स्टी डिग्री बाई टू हुने भयो किन सिक्सटी डिग्री बाई टू हुने भयो त यो इन्स्क्राइब्ड एङ्गल हो यो सेन्ट्रल एङ्गल हो इन्स्क्राइब्ड एङ्गल यहाँ रिजन हामीले लेख्दाखेरि इन्स्क्राइब्ड एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन सेम आर्क भनेको वृत्तको एउटै चाम भन्ने कोण केन्द्रीय कोणको आधा हुन्छ भनेको एक्सको भ्यालु यहाँबाट कसरी कति आउने भयो त सिक्सटीको हाफ थर्टी डिग्री आउने भयो अब भाइ बहिनीहरू यहाँनिर यो सिक्सटी डिग्री र एक्स डिग्री नदिकन एङ्गल एओसी र एङ्गल एबिसीको रिलेसन के हुन्छ भनेर पनि सोधिदिन सक्छ त्यति बेला तपाईँहरूले के लेख्नु पऱ्यो त एङ्गल एबिसी यो एक्सको ठाउँमा एङ्गल एबिसी लेख्नु पऱ्यो इक्वल टु एङ्गल एओसी अपन टु भनेर लेख्नु पऱ्यो एङ्गलको नाम नै लेख्नु पऱ्यो यसरी रिलेसन यो सर्ट क्वेसनमा एक नम्बरको क्वेसनमा सोध्न सक्छ अब त्यस्तै हेर्नुहोस् है यसको यो थ्योरमको ठ्याक्कै उल्टो परिधिको कोण आधा हुन्छ अरे केन्द्रीय कोणको भनेको यहाँनिर इन्स्क्राइब्ड एङ्गल चाहिँ हाफ हुन्छ हाफ हुन्छ भनेको छ सेन्ट्रल एङ्गलभन्दा त्यसो भए सेन्ट्रल एङ्गल इन्सक्राइब्ड एङ्गलको के हुनु पऱ्यो त डबल हुनु पऱ्यो उल्टो भन्न पनि मिल्ने भयो यही थ्योरमलाई यहाँनिर इन्सक्राइब्ड एङ्गल दिइरहेको छ ट्वेन्टी डिग्री हामीलाई सेन्ट्रल एङ्गल निकाल भनेको छ त्यसो भए यहाँ के हुने भयो त एक्सको भेल्यु ट्वेन्टीको डबल हुने भयो किनभने एक्स ट्वेन्टी एक्स यो दियो भने यो हाफ हुन्छ भने इन्स्काय एङ्गल सेन्ट्रल एङ्गलको हाफ हुन्छ भने सेन्ट्रल एङ्गल यसको के हुनु पऱ्यो त डबल हुनु पऱ्यो त्यसो भए यहाँ एक्सको भ्यालु कति हुने भयो त टु इन्टु ट्वेन्टी डिग्री के हुने भयो त यसलाई ठ्याक्क उल्टो बनाएर लेख्ने वृत्तको एउटै चापमा बन्ने केन्द्रीय कोण परिधि कोणको आधा आधालाई के लेख्ने त दुब्बर हुन्छ भनेर लेख्नु पऱ्यो सेन्ट्रल एङ्गल सेन्ट्रल एङ्गल इज डबल हाफलाई के लेख्नु पऱ्यो डबल अफ इन्सक्राइब्ड एङ्गल स्ट्यान्डिङ अन सेम आर्क भनेर यसरी हामी एक्सको भ्यालु निकाल्न सक्छौँ त्यस्तै यो केसमा हेर्नुहोस् यहाँनिर अलिकति क्रस भएको छ यो दुइटा फिगरमा त क्लियरली देखिन्छ यसमा अलिकति क्रस भएको छ यहाँनिर सेम आर्कमा एओबी भनेको यो आर्कमा स्ट्यान्ड भएको छ यहाँनिर त्यस्तै एसिबी भनेको पनि सेम आर्कमा स्ट्यान्ड भएको छ छैन त एसिबी भनेको एबाट सुरु भयो बीमा आइपुग्यो भनेको एसीमै त्यसपछि यो सेन्ट्रल एङ्गल हो यो इन्स्क्राइब एङ्गल हो यहाँ एक्सको भ्यालु कति हुने भयो त एक्स इक्वल्स टु टू इन्टु ट्वेन्टी फाइभ डिग्री हुने भयो किन सेन्ट्रल एङ्गल इज डबल अफ इन्स्क्राइब एङ्गल स्ट्यान्डिङ अन सेम आर्क अब त्यस्तै गरी यहाँनिर पिओक्यु भनेको यो आर्कमा स्ट्यान्ड भएको हो अनि पिआरक्यु भनेको पनि यही आर्कमा स्ट्यान्ड भएको छ यो सेन्ट्रल एङ्गल हो यो इन्सक्राइब्ड एङ्गल हो एक्सको भ्यालु कति हुने भयो त अब यहाँ एक्सको भ्यालु सेभेन्टी डिग्री बाई टू हुने भयो किन इन्सक्राइब्ड एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन सेम आर्क भनेर यहाँ रिजन चाहिँ लेख्न नछुटाउनु होला यो यसरी हाम्रो थर्टी फाइभ डिग्री आउँछ अब त्यस्तै यहाँनिर हेर्नुहोस् यो पिओआर भनेको सेन्टर यो ओ भनेको सेन्टर हो पिओआर भनेको सेन्ट्रल एङ्गल छ पिक्युआर भनेको यो इन्स्क्राइब एङ्गल छ यो आर्कमा स्ट्यान्ड भएको छ हेर्नु यहाँ फेरि यहाँ अलिकति झुकिने खालको छ पिओलाई नै प्रड्युस गरेको स्ट्रेट लाइन यहाँनिर पिओआर सेन्ट्रल एङ्गल पिक्युआर इन्स्क्राइब एङ्गल यहाँ पनि के भयो त एक्सको भ्यालु एक्स भनेको इन्स्क्राय एङ्गल हो एक्स भनेको सिक्सटी टू डिग्री बाई टू एक्स भनेको सिक्सटी टू डिग्री बाई टू हुने भयो किन त इन्स्क्राइब एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन सेमआर अब त्यस्तै यहाँनिर एमओन है त मैले मानौँ यो ट्वेन्टी डिग्री छ यो एक्स छ तपाईँहरूलाई एमओएन यो भने बन, ओ भनेको सेन्टर एमओएन भनेको एमएन आर्कमा स्ट्यान्ड भएको छ अनि एमएलएन एमएलएन भनेको यो एङ्गल भनेको पनि ए आर्कमा स्ट्यान्ड भएको छ भनेको सेम आर्कमा स्ट्यान्ड भएको यो सेन्ट्रल एङ्गल हो यो इन्स्क्वायर एङ्गल हो भने एक्सको भ्यालु कति हुने भयो त यहाँ सेन्ट्रल एङ्गल इज डबल हुन्छ भनेको टु टाइम्स हुन्छ को भन्दा त ट्वेन्टी भन्दा यहाँ किन भयो त सेन्ट्रल एङ्गल इज डबल अफ इन्सक्राइब एङ्गल किन त स्ट्यान्डिङ अन सेम आर्क अफ अ सर्कल एउटै सर्कलको सेम आर्कमा स्ट्यान्ड भएको भएर यसरी यहाँ फोर्टी डिग्री एन्सर आउने भयो अब यो यो अलिकति फरक छ यु एक्स भन्ने एङ्गल इन्स्क्राइब एङ्गल मान्नुभयो भने यो आर्कमा स्ट्यान्ड भएको छ हेर्नुहोस् त यो ए यो ठुलो आर्कमा स्ट्यान्ड भएको इन्सक्राइब्ड एङ्गल भनेको एक्स हो यो ठुलो आर्कमा स्ट्यान्ड भएको सेन्ट्रल एङ्गल भनेपछि यतापट्टिको हुन्छ है त यो यो हन्ड्रेड सिक्सटी हुँदैन नि फेरि अब यहाँनिर यो एङ्गलको नाम के त भन्दाखेरि पिओआर हो हन्ड्रेड सिक्सटी डिग्रीको नाम पनि पिओआर यो बाहिरको यो ठुलो एङ्गल पनि पिओआर अब यो यहाँनिर यो एङ्गल ठुलो छ कि हन्ड्रेड सिक्सटी ठुलो छ त यो एङ्गल ठुलो छ हो ठुलो एङ्गललाई हामी रिफ्लेक्स एङ्गल रिफ्लेक्स भनेको आरएफ एङ्गल पिओआर लेख्छौँ सानो एङ्गललाई अप्ट्युस एङ्गल ओबिटी एङ्गल पिओआर लेख्छौँ यो भनेको कति छ त वान सिक्सटी डिग्री छ यो अपट्युस एङ्गल भयो अब हामीलाई यो रिफ्लेक्स एङ्गल चाहिने रहेछ अब रिफ्लेक्स एङ्गल यो भयो भने बल्ल हामी यो एक्समा जान सक्छौँ यो एङ्गल कसरी निकाल्ने त भन्दाखेरि यो प्लस यो दुईवटा एङ्गल भनेको यो रिफ्लेक्स एङ्गल अनि प्लस वान सिक्सटी गऱ्यो भने त यो वान कम्प्लिट टर्न भयो वान कम्प्लिट टर्न भयो भने कति डिग्रीको एङ्गल हुन्छ त थ्री सिक्सटी डिग्री हुन्छ थ्री सिक्सटी हुन्छ भने त्यो रिफ्लेक्स एङ्गल प्लस अप टुस एङ्गल इक्वल टु थ्री सिक्सटी गऱ्यौँ भने हामीले यो रिफ्लेक्स एङ्गल निकाल्न सक्छौँ यो रिफ्लेक्स एङ्गल निस्केपछि हामीले यो एङ्गलको हाफ एक्स हुन्छ इन्स्क्राइब्ड एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन सेम आर्क यो अलिकति इम्पोर्टेन्ट खालको क्वेसन छ झुकिने खालको छ भयो भनेर यसलाई अलिकति केयरफुल हुनुहोला यसमा यहाँ पनि त्यही हो हेर्नुहोस् यो एक्स भन्ने कुन आर्कमा बनेको छ यो आर्की यो आर्कमा स्ट्यान्ड भएको यो एक्स एङ्गल हो अनि यो वान फिफ्टी पनि ए आर्कमा स्ट्यान्ड भएको एङ्गल हो यो इन्सक्राइब्ड एङ्गल भयो यो सेन्ट्रल एङ्गल भयो अब सेन्ट्रल एङ्गल यो रिफ्लेक्स कि अप्ट्युस को पक्कै रिफ्लेक्स भयो ठुलो एङ्गल योभन्दा त यो ठुलो छ नि त त्यस कारण यो के भयो त रिफ्लेक्स एङ्गल एओसी भयो अब रिफ्लेक्स एङ्गल एओसी भनेको त सिधै इन्स्क्राइब्ड एङ्गलको डबल भइहाल्छ किन त सेन्ट्रल एङ्गल इज डबल अफ इन्सक्राइब्ड एङ्गल स्ट्यान्डिङ अन सेम आर्क एउटै चापमा बनेको केन्द्रीय कोण चाहिँ परिधि कोणको डबल हुन्छ भनेर यसरी हामीले यो थ्योरमलाई हामी युज गर्छौँ यो आठवटा फिगरहरू अति नै बेसिक फिगरहरू हुन् तपाईँहरूले राम्रोसँग बुझेको हुनुपर्छ यदि यो फिगरहरू यो आठवटा फिगरहरू तपाईँहरूको दिमागमा छैन भने अब अरू क्वेसन्सहरू गर्न निकै नै गाह्रो हुन्छ अब यही माथिको थ्योरमलाई युज गरेर हेर्नुहोस् है त अलिकति फरक क्वेसन्स छ यहाँनिर यो एक्स यो फिगरमा ओ भनेको सेन्टर भयो यो आर्कमा स्ट्यान्ड भएको एङ्गलहरू हेर्नुहोस् यो आर्कमा यो एक्स छ अनि यो पनि स्ट्यान्ड भएको छ भनेको यसको र यसको रिलेसन हुन्छ अब एक्सको भ्यालु निकाल्नलाई त हामीलाई यो एङ्गल थाहा नभइकन यो एङ्गल त निस्किँदैन त्यस कारण अब हामीलाई यो एङ्गल निकाल्नुपर्ने हुन्छ यो एङ्गल ननिकालिकन यो एङ्गल निस्किँदैन अब यसको लागि यो एङ्गलहरू छन् यो एङ्गल हाम्रो यहाँ युज गर्छौँ हामी यसरी हामी कन्स्ट्रक्सन गर्छौँ भयो भनेहरू यो कन्स्ट्रक्सन गर्दाखेरि तपाईँहरूले ओपी र ओआर यो ट्राइङ्गलमा अन्त ओपी र ओआर इक्वल हुन्छ किनभने यो सेन्टर हो सेन्टरबाट ओपीसम्म ड्र गरेको लाइन रेडियस ओआर पनि रेडियस हो यो दुइटै रेडियसहरू भएको कारण बिङ रेडिया अफ अ सर्कल रेडियसहरू एउटै वृत्तको रेडियसहरू अर्धव्यासहरू बराबर हुन्छन् भनेपछि यो आइसोसेलिस ट्राइङ्गल भयो समिबा बाबु त्रिभुज यो ट्वेन्टी डिग्री भएपछि अब यो पनि कति भयो त ट्वेन्टी डिग्री भयो अब सिमिलरली ओपी र ओबी ओक्यू पनि इक्वल हुन्छन् रेडियस हुन् भनेको यो पनि आइसोसेलस ट्रा भयो यो एङ्गल पनि कति डिग्री हुन्छ त टेन डिग्री नै हुने भयो यो टेन भएपछि यो पनि टेन हुने भयो त्यसो भए यो पुरै एङ्गल कति भयो त थर्टी डिग्री भयो यो थर्टी भएपछि यो एक्सको भ्यालु कति हुन्छ त टू इन्टु थर्टी डिग्री भनेको सिक्सटी डिग्री हुन्छ यहाँ सेन्ट्रल एङ्गल इज डबल अफ इन्स्कायर्ड एङ्गल स्ट्यान्डिङ अन सेम यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो तपाईँहरूले केयर गर्नुपऱ्यो अब यसमा हामीलाई हेर्नुहोस् है यो फिगर यी यहाँ माथिको यो दुईवटा फिगर जस्तै जस्तै छ यहाँ तर यहाँ त कुनै भ्यालु दिएको थियो एक्स निकाल भनेको छ यहाँनिर यो प्यारिलोग्राम दिएको छ यो प्याराले ल सपोज हामीलाई यो एङ्गल फाइन गर भन्यो है त यो फाइन गर भनेको छ अब यो फाइन गर भन्यो भने यो You you, hai, angle hai, यो सबभन्दा आज सिकाएकोमा सबभन्दा भेरी इम्पोर्टेन्ट है सबैभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ यो हो अब यसको लागि तपाईँहरूले प्यारिलोग्राम देख्ने बित्तिकै यो एङ्गललाई जहिले पनि सपोज गर्नु होला यो ए सपोज गर्नुभयो भने अब हेर्नु त यो आर्कमा स्ट्यान्ड भएको एङ्गल खोज्नुहोस् यो आर्कमा स्ट्यान्ड भएको एङ्गल यो हो सेन्ट्रल एङ्गल यो ए भएपछि यो टु ए हुन्छ ए भएपछि यो टु ए भयो सेन्ट्रल एङ्गल इज डबल अफ इन्स्क्राय एङ्गल भनेको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ यहाँबाट टुए आउँछ अनि यो त प्यारले हो यो ए भएपछि यो पनि ए हुन्छ हो यो अपोजिट एङ्गल्स अफ अ प्यारलेलो आर इक्वेल भन्ने हुन्छ ए भएपछि यो पनि ए भयो अब यहाँनिर हेर्नु यो ए यो टु ए यो एउटा वान कम्प्लिट टर्न भयो यो ए प्लस टु ए इक्वल्स टु थ्री सिक्सटी गर्न पाइन्छ यहाँबाट ए प्लस टु ए इक्वल्स टु थ्री सिक्सटी डिग्री गर्न पाइयो यहाँबाट ए को भ्याल्यु आउँछ ए को भ्याल्यु आएपछि त्यस पछाडि यो र यो भनेको त यो प्यारल लाइनहरू छन् यो र यो के हुन्छ त को इन्टेरियर एङ्गल्स ए प्लस एक्स इक्वल्स टु वान एट्टी डिग्री को इन्टेरियर एङ्गल्स गरेर ए को भ्यालु यहाँ राखिदिने अनि एक्स सल्भ गर्ने एक्सको भ्यालु निस्कन्छ यसरी हामीले यो अति महत्त्वपूर्ण क्वेसनलाई गर्न सक्छौँ के के भयो अरे पहिला यो एङ्गल निकाल छ अथवा जुनसुकै एङ्गल निकाल पनि भन्न सक्छ यो क्वेसनमा जहिले पनि यो एङ्गललाई सपोज गर्नुहोला यो एङ्गल सपोज गर्ने बित्तिकै यसको दोब्बर एङ्गल डबल एङ्गल यहाँ सेन्टरमा पुग्छ अनि यसको अपोजिट एङ्गल यहाँ पुग्छ अपोजिट एङ्गल अफ अपोजिट एङ्गल्स अफ अ प्यारलेग्राम आर इक्वल भनेपछि यहाँ पुग्यो सेन्ट्रल एङ्गल इज डबल अफ इन्क्कार्ड एङ्गल भएपछि यहाँ पुग्यो त्यसपछि यो एङ्गल प्लस यो एङ्गल भनेको थ्री सिक्सटी डिग्री हुन्छ एङ्गल इन अ कम्प्लिट टर्न त्यहाँबाट ए को भ्याल्यु आउँछ ए को भ्याल्यु आएपछि अब ए प्लस एक्स वान एट्टी डिग्री गर्ने को इन्टेरियर एङ्गल्स यो रह्यो को इन्टेरियर एङ्गल्स प्यारल लाइनहरू भएको भएर को इन्टेरियर एङ्गल्स यहाँबाट एक्सको भ्यालु निस्कन्छ यसरी यो अति नै महत्त्वपूर्ण क्वेसन छ गर्न सक्छौँ अब यसमा पनि हेर्नुहोस् है यसमा पनि त्यही कन्सेप्ट युज गर्छौँ हामी युएक्स छ युएक्स भनेको इन्स्क्राय एङ्गल हो यो आर्कमा स्ट्यान्ड भएको छ यो आर्कमा हेर्नुहोस् त यो आर्कमा स्ट्यान्ड आर्क भएको छ अब यहाँनिर यो एङ्गल भनेको पुरै सेन्ट्रल एङ्गल हो यो एङ्गल थाहा भयो भने हामी यो हाफ गर्न सक्छौँ हामीलाई यो अलरेडी सिक्सटी डिग्री दिएको छ भनेपछि त यो त वान एट्टी डिग्री छ नि त पिओक्यु भन्ने एङ्गल एङ्गल पिओक्यु इक्वल्स टु वान एट्टी डिग्री स्ट्रेट एङ्गल होइन त स्ट्रेट एङ्गल हो पिओक्यु यो वान एट्टी प्लस सिक्सटी गऱ्यो भने कति भयो त प्लस सिक्सटी गऱ्यो भने टु फोर्टी डिग्री भयो यो पुरै एङ्गल कति भयो त टु फोर्टी डिग्री यो टु फोर्टी डिग्री भयो भने यो एक्स के हुन्छ त यसको हाफ हुन्छ यसरी हामी यो क्वेसनलाई गर्न सक्छौँ अब त्यस्तै अर्को क्वेसन छ यहाँनिर हेर्नुहोस् यो एक्स यो ट्वेन्टी यहाँ ओपी र ओक्यु इक्वल हुन्छ बिइङ रेडिया अफ अ सर्कल एउटै वृत्तको अर्धव्यासहरू भएकोले यो ट्वेन्टी भएपछि यो कति भयो त अब ट्वेन्टी डिग्री नै भयो यो ट्वेन्टी डिग्री भयो भने यो प्लस यो प्लस यो इक्वल्स टु वान एट्टी डिग्री यो निकाल्न सकिन्छ यो अप्ट्युस एङ्गल भयो पिओक्यु अप्ट्युस त्यसपछि यो एङ्गल निकाल्न सकिन्छ रिफ्लेक्स एङ्गल यो प्लस यो इक्वल टु वान एट्टी डिग्री गरेर रिफ्लेक्स एङ्गल अनि यो रिफ्लेक्स एङ्गल त हेर्नुहोस् त यो आर्कमा बनेको हो यो आर्कमा यो आर्कमा बनेको एङ्गल यो हो भने इन्सक्राइब एङ्गल यो यसको हाफ हुने भयो रिफ्लेक्स एङ्गलको हाफ हुने भयो के गरियो त यो ट्वेन्टी भएपछि यो पनि ट्वेन्टी यो ओपी इक्वल टु ओक्यु भएर अनि यो यो ट्राइ एङ्गलमा यो प्लस यो प्लस यो तिनटै एङ्गलको सङ्एी हुन्छ गरेर यो एङ्गल आउँछ यो अप्ट्युस एङ्गल पिओक्यु भयो अनि अप्ट्युस एङ्गल पिओक्यु प्लस रिफ्लेक्स एङ्गल पिओक्यु यो प्लस यो थ्री सिक्सटी डिग्री हुन्छ यो एङ्गल आउँछ यो एङ्गल आएपछि यसको हाफ हुन्छ इन्स्क्राइब्ड एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन सेम आर्क यसरी यो मैले यहाँ टुवेल्भवटा कोइसन्सहरू सिकाएँ भाइ बहिनीहरू यो फर्स्ट थ्योरम युज गरेर तपाईँहरूले यो टुवेल्भवटा थ्योरमहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोस् म तपाईँहरूलाई ग्यारेन्टी भन्छु तपाईँहरूले एक्जाममा हुने कोइसन्सहरू योसँग रिलेटेड क्वेसन्सहरू यो थ्योरमसँग रिलेटेड क्वेसन्सहरू गर्न सक्नुहुनेछ भन्दै भाइ बहिनीहरू अब हामी अर्को थ्योरम गर्न जान्छौँ हाम्रो अर्को थ्योरम छ वृत्तको एउटै चापमा अघि पनि एउटै चाप थियो है भन्ने परिधि कोणहरू परिधिको कोणहरू मात्रै कुरा गराइछ बराबर हुन्छन् इक्वेल हुन्छन् इन्सक्राइब्ड एङ्गल्स इन्स्क्राइब्ड एङ्गल्सको मात्रै कुरा गराइछ स्ट्यान्डिङ अन सेम आर्क अघि पनि सेम आर्क थियो अहिले पनि सेम आर्क भयो अफ अ सर्कल आर इक्वेल अघि डबल हुन्छ हाफ हुन्छ भन्ने कुरा थियो भने अहिले हाम्रो यहाँ इक्वेल हुन्छ भन्ने कुरा छ अब सेम आर्कको कुरा गरेको छ जस्तो यहाँ हेर्नुहोस् है एक्स निकाल भने छ फिफ्टी डिग्री दिएको छ भनेको यो एबी भन्ने आर्कमा भनेको होइन त एङ्गलहरू खोज्नु त एसिबी भनेको एबीमा बनेको बने बने छ एडिबी भनेको पनि एबीमै बनेको बने, एबी भन्ने बने, आर्कमै बनेको छ भनेको यो दुइटा के हुने भयो त एक्स इक्वल्स टु फिफ्टी डिग्री हुने भयो रिजनमा के हुने त बिर्ताकै एउटै चापमा बन्ने परिधि परिधिकणहरू बराबर हुन्छन् अथवा इङ्लिसमा लेख्दा इन्स्क्राइब्ड एङ्गल्स स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल यो इक्वल भयो अब तपाईँहरूलाई एक्जाममा यो भ्यालु नै निकाल भनेर नभनिकन ए एङ्गल एसिबी र एङ्गल एडिबीको रिलेसन सम्बन्ध के हुन्छ भनेर सोध्न सोध्न सक्छ त्यति बेला तपाईँहरूले एङ्गल एसिबी इक्वल्स टु एडिबी भनेर लेख्नु पऱ्यो यो दुइटा बराबर हुन्छन् भनेर लेख्नु पऱ्यो त्यो रिलेसन हुनुपऱ्यो त्यस्तै अब यहाँ पनि हेर्नुहोस् यो सेभेन्टी डिग्री कहाँ गएर भनेको छ त यो यसरी यहाँ पुगेछ यो यसरी यहाँ पुगेछ भनेपछि यो आर्कमा बनाएछन् यो आर्कमा बनेको एङ्गल यो भयो अब त्यस्तै यो आर्कमा बनेको अर्को एङ्गल कुन हुन्छ त हेर्नु त यहाँ एक्स हो त्यसो भए एक्स र सेभेन्टी डिग्री पनि इक्वल हुन्छन् अब त्यस्तै यहाँनिर अब यसमा के भयो त यो एक्स पर्नेछ छ यो एक्स भनेको कहाँ बनाएछ यो यसरी यहाँ गएको छ यो यसरी यहाँ गएको छ यसरी आर्क पत्ता लगाउने है त यो आर्कमा बनेको रहेछ यो आर्कमा बनेको अर्को एङ्गल त यहाँ पो छ त ल भनेको यो एङ्गल थाहा भयो भने हामी यो एङ्गल निकाल्न सक्दो रहेछौँ अब यो एङ्गल दिनलाई हेर्नुहोस् त यो ट्राइङ्गलमा सिक्सटी प्लस फिफ्टी प्लस एङ्गल दिस इक्वल टु वान एट्टी गर्न सक्छौँ यो ट्राइङ्गलमा यो एङ्गल निस्क्यो यो एङ्गल निस्किएपछि एक्सको भ्यालु आइहाल्यो त्यस कारण पहिला हामीले के गर्नु पऱ्यो त्यो ट्राइङ्गल यो पिक्यू ल मानौँ यो टी भयो पिक्युटी भन्ने ट्राइङ्गलबाट यो एङ्गल निकाल्नु पऱ्यो तिनटै एङ्गलको सावान टी गरेर त्यस यो आएपछि यो र यो इक्वल हुन्छ हाम्रो यो थ्योरम अनुसार अब त्यस्तै यहाँ पनि हेर्नुहोस् यो एक्स निकाल्नु छ यो सेभेन्टी डिग्री भनेपछि यो सेभेन्टी यहाँ जानसक्छ यो सेभेन्टी बनेको हेर्नु त यो यसरी गएको छ भने यो आर्कमा बनेको छ यो, बने। यो बने एङ्गल यो सेभेन्टी भएपछि यो पनि सेभेन्टी डिग्री भइहाल्यो भनेको एङ्गल ए सिडी इक्वल्स टु सेभेन्टी एसिडी इक्वल्स टु सेभेन्टी डिग्री लेख्ने यसको रिजन दिने इन्स्क्वायर एंगल स्ट्यान्डिङ अन आर्क यो सेभेन्टी आएपछि यो इन ट्राइङ्गल सिडिई यो सिडी भन्ने ट्राइङ्गलमा यो निकाल्न सकिन्छ से ट्वेन्टी डिग्री प्लस सेभेन्टी डिग्री प्लस दिस एङ्गल इक्वल टु वान एट्टी डिग्री भनेर यो आएपछि यु एक्स इक्वल टु दिस हुन्छ यो दुइटा त के हो भर्टिकल्ली अपोजिट एङ्गल्स भर्टिकल्ली अपोजिट यसरी हामीले यो थ्योरमलाई पोसिबल क्वेसन्सहरू यस्ता क्वेसनहरू हामी बनाउन सक्छौँ यो थ्योरमहरूबाट र जाँचमा पनि यस्तै कोइसन्सहरू नै आउने हुन् भाइ बहिनीहरू तपाईँले यो थ्योरमहरू दुईवटा थ्योरमलाई युज गर्न जानिसकेपछि अब म अघि यो फर्स्ट र यो सेकेन्ड थ्योरमलाई मिक्स गरेर यहाँ केही क्वेसन्सहरू गराउँदैछु यो क्वेसन्सहरू पनि अति नै महत्त्वपूर्ण छन् ध्यान दिएर हेर्नुहोस् जस्तो यहाँनिर हेर्नुभयो भने अब यो फोर्टी र वाइ गर्नु यो आर्क सेम आर्क छ यसमा बन्ने इन्स्क्राइब्ड एङ्गलहरू पनि छन् यहाँ सेन्ट्रल एङ्गल पनि बनेको छ तपाईँहरूले दुईवटा थ्योरमध्ये अब पालो कुन चाहिँ युज गर्न सकिन्छ पहिला त्यही युज गर्न खोज्नु पऱ्यो यहाँनिर एक्सको भ्यालु निकाल्नलाई एक्स भनेको त हेर्नु सेन्ट्रल एङ्गल हो हो एक एक्स भनेको सेन्ट्रल एङ्गल एबीमा बनेको छ त्यस्तै एबीमा बनेको एङ्गल एडिबी भन्ने रहेछ यो फोर्टी डिग्री रहेछ भनेको फोर्टी डिग्री टू इन्टु फोर्टी डिग्री गर्न पाइयो किन सेन्ट्रल एङ्गल इज डबल अफ इन्सक्राइब्ड एङ्गल स्ट्यान्डिङ अन सेम आर्क भनेको केन्द्रीय कोण यसको दोब्बर हुन्छ परिधि कोणको दोब्बर हुन्छ भनेर यो आयो यो आइसेपछि वाइ पनि खोज्नु पऱ्यो फेरि वाइ पनि यही आर्कमा बनेको छ हेर्नु एबी भन्ने आर्कमै बनेको छ एसी बिडी गएर यसरी अब वाइ इक्वल टु फोर्टी लेख्दा पनि भयो अथवा वाइ इक्वल्स टु एक्स बाई टू गर्दा पनि भयो अब यहाँनिर यो वाइ निकाल्ने बेलामा दुइटै थियो र फर्स्ट थ्योरम पनि अहिले हामीले गरेको सेकेन्ड थ्योरम पनि युज गर्न सक्छौँ यसरी हामीले मिक्स क्वेसन्सहरू सक्छ एक्जाममा टु मार्क्समा प्रायः जस्तो यस्तो मिक्स गरेर क्वेसन्सहरू सोध्ने गरेको छ भाइ भनेहरू अब यसमा हेर्नुहोस् यसमा अलिकति फरक छ यसमा ए एसिबी भनेको यो एबी भन्ने आर्कमा बनेको एङ्गल छ एबी भन्ने आर्कमा बनेको एङ्गल फोर्टी डिग्री भनेपछि हामी यो सेन्ट्रल एङ्गल निकाल्न सक्ने भयौँ एओबी एसिबी भनेको एओबी निस्कियो यो भनेको कति हुने भयो त टु इन्टु फोर्टी डिग्री भयो एट्टी डिग्री आयो अब हामीलाई त यहाँ एक्स र वाइको भ्याल्यु निकाल्नुपर्नेछ यो वाइ छ भने हेर्नु ओए र ओबी इक्वल छ भने यो पुरै एङ्गल कति हुन्छ वाइ नै हुन्छ बेस एङ्गल्स छ आइसोसलिस्ट्रा एङ्गल है यो एङ्गल यो एङ्गल इक्वल हुन्छ नि त यो साइड र यो साइड इक्वल भयो भने अब यो वाई भएपछि यो पनि वाई भयो त्यस कारण अब वाई प्लस वाई प्लस यो एट्टी डिग्री यो ट्राइङ्गल ओएबी भन्ने ट्राइङ्गलमा गयौँ भने वाई प्लस वाई प्लस एट्टी इक्वल्स टू वान एट्टी गर्न सक्छौँ वान एट्टी त्यो गऱ्यौँ भने सम अफ एङ्गल्स अफ अ ट्राइङ्गल इज वान एट्टी डिग्री भन्ने थ्योरमबाट अनि वाइको भ्यालु निस्कियो वाइको भ्यालु निस्किसकेपछि अब हामीलाई एक्सको छ अब यो ट्राइङ्गलमा हेर्नुहोस् त यो ट्राइङ्गलमा यो यति एक्स छ यो एक्स प्लस वाई इक्वल टु सिक्सटी डिग्री एउटा ट्राइङ्गलमा यो वाइ छ यो एक्स छ यो सिक्सटी डिग्री छ भने यो सिक्सटी डिग्री भनेको त एक्स प्लस वाइ हुन्छ नि त एक्सटेरियर एङ्गल अफ अ ट्राङ्गल इज इक्वल टु सम अफ अपोजिट इन्टेरियर एङ्गल्स भनेको बाह्य कोड त्रिभुजको बाह्य कोण चाहिँ यो भित्री दुईवटा कोँडको योगफलसँग बराबर हुन्छ भन्ने छ यो यहाँले सिक्सटी एक्स हामीले निकाल्नुपर्ने छ वाइ त हामी अगाडि नै हामीले निकालिसकेका हुन्छौँ यो राख्ने यहाँबाट एक्सको भ्यालु निस्कन्छ यसरी निकाल्न सक्छौँ यो मिक्स फर्ममा दियो अब यहाँ हेर्नु यसमा के छ यो दुइटा लाइन प्यारल छन् अब प्यारल भएपछि हामीलाई यो ट्वेन्टी फाइभ डिग्री दिएको छ यो ट्वेन्टी फाइभ भनेको आरपिएन यो आरपिएन भनेको यो आर्कमा स्ट्यान्ड भएको छ हेर्नुहोस् है यसरी छुट्याउने है मैले प्रत्येक क्वेसन गर्दाखेरि पहिला के गरेको छु आर्क छुट्याइरहेको छु तपाईँहरूले पनि सर्ट क्वेसन्स गर्दा आर्कतिर जानु पऱ्यो पहिला आर्क छुट्याउनु पऱ्यो यो ट्वेन्टी फाइभ यो आर्कमा स्ट्यान्ड भएको सेन्ट्रल एङ्गल खोइ त यहाँनिर छ भनेको यो ट्वेन्टी फाइभ भएपछि यो एङ्गल कति भयो टू इन्टु ट्वेन्टी फाइभ भनेको फिफ्टी डिग्री भयो यो फिफ्टी डिग्री भयो अब हामीले भाइ बहिनीहरू क्वेसनमा यसो विचार पनि गर्नुपर्ने हुन्छ यहाँ प्यारल लाइन पनि दिएको छ प्यारल लाइन दियो भने यहाँ के न के कन्सेप्ट युज हुन्छ हो प्यारल भएपछि अल्टरनेट एङ्गल्स हुन्छन् करेस्पोन्डिङ हुन्छन् को इन्टेरियर हुन्छ त्यस्ता कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ यहाँनिर मैले त्यही कुरा युज गर्छु यो ट्वेन्टी फाइभ भएपछि यो ट्वेन्टी फाइभ भयो अल्टरनेट एङ्गल्स यो र यो अल्टरनेट एङ्गल भयो यो ट्वेन्टी फाइभ भएपछि यो ट्वेन्टी फाइभ भन्छ फेरि हेर्नु यो एङ्गल भनेको त यो आर्कमा स्ट्यान्ड भएको हो नि त यो ट्वेन्टी फाइभ यसरी यो आर्कबाट भएको एङ्गल यो हो अनि यो आर्कबाट बनेको सेन्ट्रल एङ्गल यो हो यो एङ्गल कति भयो त फेरि फिफ्टी डिग्री ट्वेन्टी फाइभ इन्टु टू गर्दा फिफ्टी डिग्री भयो यो पनि फिफ्टी यो पनि फिफ्टी भएपछि अब यो एङ्गल आउँछ यो प्लस यो प्लस यो यो भनेको स्ट्रेट एङ्गल बन्यो यहाँबाट यो एङ्गल आइसकेपछि यसको हाफ यो हुन्छ हेर्नु त यो आर्कमा बनेको छ फेरि यो सेन्ट्रल एङ्गल यो इन्स्क्राय एङ्गल यो आयो अब एक्स आइसकेपछि वाइ निकाल्नलाई वाइ भनेको यो आर्कमा बनेको यो वाइ यो आर्कमा भनेको यो ट्वेन्टी फाइभ हुन्छ भन्ने कुरा त क्लियरली बुझिहाल्यो यो पनि इम्पोर्टेन्ट क्वेसन छ विचार गर्नु होला अब अर्को इम्पोर्टेन्ट क्वेसन छ यहाँनिर आर्क इक्वेल छ यहाँनिर यो पिआर भन्ने आर्क र क्युएस भन्ने आर्क आर्कलाई यसरी लेख्छौँ पिआर र क्युएस है यसरी चाप यसरी हाम्रो नोटेसन हुन्छ कर्भ लाइन यो एक्स निकाल्नु निकाल्नुपर्ने छ यहाँनिरको अब यहाँनिर यो दिने बित्तिकै तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यो यसरी कन्स्ट्रक्ट गर्नु है यो इक्वेल आर्क देख्ने बित्तिकै तपाईँहरूले जहिले पनि यसरी कन्स्ट्रक्ट गर्नु अनि यो एङ्गल र यो एङ्गल इक्वेल हुन्छ यो एङ्गल कुन आर्कमा बनेको यो आर्कमा यो एङ्गल कुन आर्कमा बनेको यो एङ्गलमा यो आर्कमा यो आर् आर्कहरू इक्वेल छन् भने एङ्गलहरू इक्वेल हुन्छन् हामीले इन्सक्राइब्ड एङ्गल्स स्ट्यान्डिङ अन सेम आर्क भनेर पढेका थियौँ एउटै आर्कमा एउटै चापमा बनेका कोणहरू बराबर सेम आर्कमा स्ट्यान्ड भएको अब सेमको ठाउँमा इक्वेल भयो भने पनि हुन्छ इन्स्क्राइब्ड एङ्गल्स यो इन्सक्राइब्ड एङ्गल्स भयो यो पनि इन्सक्राइब्ड एङ्गल भयो अर्कम फेरेन्समा बनेको भएर इन्सक्राइब एङ्गल्सहरू चाहिँ स्ट्यान्डिङ अन इक्वेल आर्क्स इक्वेल आर्कमा बन्यो भने पनि इक्वेल हुन्छन् एङ्गलहरू यो एङ्गल इक्वेल हुने बित्तिकै के भयो त यो लाइन र यो लाइन प्यारल भयो किन यो अल्टरनेट एङ्गल्सहरू हुन् अल्टरनेट एङ्गल्स इक्वल हुने बित्तिकै लाइन्सहरू के हुन्छन् प्यारल हुन्छन् अब यो प्यारल भएपछि एक्स इक्वल टु सेभेन्टी फाइभ भइहाल्यो एक्स इक्वल टु सेभेन्टी फाइभ डिग्री सिम्पल करेस्पोन्डिङ एङ्गल्सहरू हो त्यस कारण यहाँ तपाईँले यो इक्वल देख्ने बित्तिकै यो कन्सट्रक्ट गर्नुहोस् अल्टरनेट एङ्गल्सहरूको कन्डिसन आयो अल्टरनेट एङ्गल इक्वल हुने बित्तिकै प्यारल आयो प्यारल हुने बित्तिकै यहाँनिर करेस्पोन्डिङ एङ्गल हुन्छ यसरी हामीले भाइ बहिनीहरू यी थ्योरमहरूलाई गर्छौँ हामीले आज दुईवटा थ्योरमहरू गऱ्यौँ थ्योरम वान थ्योरम टू र तिनीहरूको मिक्स क्वेसन्सहरू पनि गऱ्यौँ यहाँनिर मिक्स क्वेसन तपाईँहरूले आजको यो भिडियोमा जति पनि क्वेसन्सहरू गर्नुभएको छ निकै ध्यान दिएर हेर्नुहोला तपाईँहरूले कन्फ्युज हुनुहुन्छ भने भिडियो फेरि रिपिट गरेर हेर्नुहोस् म आगामी अर्को भिडियोमा बाँकी थ्योरम्सहरूलाई यसरी नै क्लियर गर्दै तिनीहरूलाई फेरि मिक्स फर्ममा यो चारवटै थ्योरमहरूलाई मिक्स गरेर हामीले यहाँ चारवटा पाँचवटा थ्योरम पढ्नुपर्ने हुन्छ सबै थ्योरमहरूलाई मिक्स गरेर कस्ता कस्ता कोइसन्सहरू आउन सक्छन् भन्ने कुराहरू हामी गर्छौँ भाइ बहिनीहरू आज मैले दुईवटा थ्योरमहरू गरेको छु तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो बुकमा भएका क्वेसन्सहरू गर्नुहोस् प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई आउनेछ यी क्वेसन्सहरूलाई मैले यो भिडियोमा दिएका क्वेसन्सहरूलाई मात्रै तपाईँहरूले फेरि दोहोऱ्याएर हेर्नुभयो भने पनि तपाईँहरूलाई यो वृत्त यो सर्कल भन्ने टपिकका धेरै सर्ट क्वेसन्सहरू आउनेछन् भाइ बहिनीहरूलाई यो भिडियो आजको यो भिडियो पक्कै पनि मन पऱ्यो होला मन पऱ्यो भने मेरो यो युट्युब च्यानललाई यो लाइक सेयर अनि सब्सक्राइब गरी नजिकैको बेलायकन त्यसो नबिर्सनु होला आगामी भिडियोमा म यस्तै सर्कलको बाँकी थ्योरमहरूलाई गरेर ल्याउने नै छु जसको लागि लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यो उक्त लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ हस् त धन्यवाद